नमस्ते, म दिनेश देवगुडा। म पनि एउटा पायल्स र फिस्टुला पीडित हो। मेरो घर चाहिँ काठमाडौँमा, जब म प्रहरी सेवामा छु। यो रोगको दौरानमा विभिन्न हस्पिटलहरूमा चार्ने क्रममा विभिन्न हस्पिटलहरू गइयो। आफ्नो तर्क आफ्नो विचार हुन्छ मान्छेको। म चाहिँ यो वाइ इन्टरनेसनल हस्पिटल भनेर यहाँ आएँ। क्षणिक समय पीडा हुन्छ, तर मलाई यति विश्वास छ, यहाँ आउने साथीहरूलाई मैले धेरैलाई भेटेँ, कुनैले विदेश स्वदेशमा धेरै ठाउँमा गरिरहनु भएको रहेछ। म के भन्छु भने, कुनै पनि बिरामीलाई मलाई यो हस्पिटलबाट लिनु पनि केही छैन, दिनु पनि केही छैन। समस्त भएको नेपालीहरूलाई एउटा पीडाबाट मुक्ति दिएको छ यो हस्पिटलले। सायद होला अब कुनै व्यक्तिलाई दुर्नीति हुनसक्ला, तर म 100% के भन्न सक्छु भने, यहाँ गरेका सेवा सुविधादेखि लिएर यहाँ गरेका प्रविधिले हाम्रो रोग दोहोरिँदैन। नेपालीहरूमा धेरै छ, तपाईँहरू धेरैतिर चाहिँ विभिन्न प्रयोगहरूमा नजानु होला। थोरै समय पीडा हुन्छ, तर पीडापछि हाम्रो जीवन अर्कै रूपमा लिन्छ। तपाईँहरू, म के भन्छु भने, मैले कुनै बनावटी हस्टेल त्यो कुनै सरकारको कुरा होइन। तपाईँहरू यहाँ आउनुहोस्, यहाँ आएर आफ्नो रोगलाई, यो एकदम अलिक पीडादायक रोग हुँदो रहेछ, मलाई पनि पहिलोचोटि भएको। यहाँ आएर यहाँको डक्टर, यहाँको प्रविधि, यहाँको नर्सहरूले गर्ने व्यवहारले आदि रोग ठिक हुन्छ। आफ्नो रोगलाई चाहिँ लुकाएर राख्नुभन्दा, धेरै ठाउँमा डुल्नुभन्दा, धेरै ठाउँमा गरेका साथीहरू, यहाँ मैले साउदीबाट गरेका पनि भेटेँ, छारसूत्र प्रविधिबाट गरेका साथीहरू पनि भेटेँ, तर उहाँहरूको धेरै ठिक भएको छ, ठिक भएको छ। आफ्नो चाहिँ एउटा धेरै पीडाबाट चाहिँ उन्मुक्ति पाउनु भएको छ। मलाई पनि यहाँ आउँदाखेरि साथीहरूले, यहाँका साथीहरूले तपाईँ आजै गर्नुहोस् भनेर मैले पनि 4:30 बजे बेलुका आएर गरेको हो। तपाईँलाई म के भन्छु भने, एउटा यो अलिक पीडादायक रोग हो, यहाँ आएर उपचार गर्नुहोस्। होला थोरै बहुत खर्च हुन्छ, तर खर्च भन्दा पनि पीडाले धेरै मान्छेलाई सताउँछ। यहाँ आएर गर्नुहोस्, म भन्छु यहाँ आएको बिरामीमध्ये 99%लाई ठिक भएको छ। म पनि त्यही आशामा छु। र तपाईँहरूले चाहिँ अन्त धेरै घुम्ने, धेरै चाहिँ चार्ने गर्दाखेरि रोग बिग्रिन सक्ने, पछि उपचारमा समस्या हुनसक्छ। समयमै आएर आफ्नो चाहिँ उपचारलाई यहाँ गर्नुभयो भने, मलाई लाग्छ सबैलाई ठिक हुन्छ भन्ने मेरो विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।